आधुनिक नेपालका बाह्रजना शाहवंशीय राजाहरू पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर विशाल नेपाल, गर नेपाल बनाएपछिको ऐतिहासिक समयलाई नेपालको आधुनिक काल भनेर भनिन्छ ससाना राज्यहरूमा बाँडिएका बाइसे र चौबिसै राज्यहरूलाई एकत्रित गरेर एउटै ठुलो देश सृजना गर्ने कार्यको सुरुवात पृथ्वीनारायण शाहबाट भएको थियो विक्रम सम्बत सत्र सय उना असीमा जन्मेका पृथ्वीनारायण शाह बिस वर्षको उमेरमा सत्र सय उनान्सयमा गोर्खा राज्यको राजाको रूपमा नियुक्त भएका थिए गोर्खामा राज्यरोहण पछि उनी बत्तीस वर्षसम्म राजा भएर राज्य गरेका थिए तर आधुनिक इतिहासको सुरुवात भने उनले काठमाडौँ उपत्यकाको विजय गरेपछि मात्र भएको मानिन्छ त्यसैले काठमाडौँमा उनले विक्रम सम्बन्ध अठार सय पच्चिस साल असोज तेह्र गते आक्रमण गरेर विजय गरेपछि आधुनिक नेपालको राजाको रूपमा उनले छ वर्ष एक सय आठ दिन राज्य गरेका थिए गोर्खाका राजा नरपोपाल शाह र रा रानी कौशल्यावतीको कोखबाट सन् सत्र सय तेइस अर्थात् विक्रम सम्बत सत्र सय उना असीमा जन्मेका पृथ्वीनारायण शाहको बाहन्न वर्षको उमेरमा विक्रम सम्बत अठार सय एकतिस माघ एकमा निधन भएको थियो त्यसपछि उनका छोरा प्रताप सिंह शाह नेपालको राजा बनेका थिए प्रताप सिंह शाहको जन्म अठार सय आठमा भएको थियो भने उनी अठार सय एकतिस सालको माघ एक, साल एक गतेबाट राज्य रोहण गरेर रा दुई वर्ष तीन सय दस दिन मात्र राजा बन्न पाएका थिए उनको निधन विक्रम सम्ब अठार सय चौतिस मङ्सिर छ गते भएको थियो जम्मा छब्बिस वर्षको उमेरमा निधन भएका प्रताप सिंह शाह पृथ्वीनारायण शाहकी रानी नरेन्द्र राज्यलक्ष्मी देवीका छोरा थिए प्रताप सिंह शाहको निधनपछि उनका छोरा रणबहादुर शाह सानै उमेरमा राजा बनेका थिए अठार सय बत्तीसमा जन्मेका रणबहादुर शाह विक्रम सम्बन्ध अठार सय चौतिसको मंगिर छ गते राजा नियुक्त भएका थिए त्यसपछि उनले एक्काइस वर्ष एक सय एघार दिन राज्य गरेर रा, विक्रम सम्बन्ध अठार सय पचपन्न साल फागुन अठाइस गते पदत्याग गरेका थिए आफूले पद गरेर छोरा युद्ध विक्रम शाहलाई उनले राजा बनाएका थिए विक्रम सम्बत अठार सय चौन्नमा जन्मेका गिरवाणयुद्ध विक्रम शाह विक्रम सम्बत अठार सय पचपन्न सालको फागुन अठाइस गते राजा नियुक्त भएका थिए गिरवाणयुद्ध विक्रम शाहको कार्यकाल विक्रम सम्बत का। अठार सय त्रिहत्तर मङ्सिर सात गते सकिएको थियो उनले सत्र वर्ष दुई दिन राज्य गरेका थिए यसरी सत्र वर्ष राज्य गर्दा पनि गिरवाणयुद्ध विक्रम शाह उन्नाइस वर्षमा नै बितेका थिए गिरवाणयुद्ध विक्रम शाहको निधनपछि उनका छोरा राजेन्द्र विक्रम शाह सानै उमेरमा राजा नियुक्त भएका थिए विक्रम सम्बत अठार सय सत्तरीमा जन्मेका राजेन्द्र विक्रम शाह विक्रम सम्बत अठार सय त्रिहत्तरको मंसेर सात गते राजा बनेका थिए उनले तीस वर्ष एक सय त्रिहत्तर दिन राज्य गरेर विक्रम रा सम्बत उन्नाइस सय चार वैशाख एकतिस गते पदत्याग गरेका थिए त्यसपछि विक्रम सुमत उन्नाइस सय चार वैशाख एकतिस गते सुरेन्द्र विक्रम शाह नेपालको राजा नियुक्त भएका थिए विक्रम सम्मत अठार सय छयासीमा जन्मेका सुरेन्द्र विक्रम शाहले पनि चौतिस वर्ष पाँच दिन राज्य गरेका थिए सुरेन्द्र विक्रम शाहको निधन भएको थियो विक्रम सम्मत उन्नाइस साल जेठ गते सुरेन्द्र विक्रम शाहको निधन हुँदा उनका जेठा छोरा त्रैलोक विक्रम शाहको निधन भइसकेको थियो त्यसैले त्रैलोक्य विक्रम शाहका छोरा अर्थात् सुरेन्द्र विक्रम शाहका नाति पृथ्वी वीर विक्रम शाह नेपालको राजा बने विक्रम सम्मत उन्नाइस साल जेठ गते उन्नाइस सय बत्तीस सालमा जन्मेका पृथ्वी वीरविक्रम शाह राजा हुँदा पनि उनी नापालाग्ने थिए पृथ्वी वीरविक्रम शाहले पनि तीस वर्ष दुई सय आठति राज्य गरेर उनको विक्रम सम्मत उन्नाइस सय अडसठी साल मङ्सिर छब्बिस गते निधन भएको थियो पृथ्वी वीरविक्रम शाहको निधन हुँदा पनि उनका छोरा त्रिभुवन वीरविक्रम शाह नाबालक नै थिए विक्रमसम्म उन्नाइस सय त्रिसठी सालमा जन्मेका त्रिभुवन उन्नाइस सय अडसठी साल मंशी छब्बीस गते नेपालको राजा नियुक्त भएका थिए उनले अडतिस वर्ष तीन सय एकतिस दिन शासन गरेपछि दुई हजार सात साल कार्तिक बाइस गते उनले राणा शासनको विरुद्धमा विद्रोह गर्दै निर्वाचनमा गएका थिए राणा शासकहरूको विरुद्ध विद्रोह गर्दै भारत निर्वाचनमा गएका राजा त्रिभुवनले आफ्ना उत्तराधिकारी युवराज महेन्द्र र उनका पनि उत्तराधिकारी युवराज वीरेन्द्रलाई पनि साथमा नै लिएर गएका थिए राजा त्रिभुवनले युवराज महेन्द्रको साथै अधिराज कुमार हिमालय अधिराज कुमार वसुन्धरा पनि लिएर गएका थिए भने युवराज महेन्द्रका छोराहरू वीरेन्द्र र धीरेन्द्रलाई पनि साथमै लिएर गएका थिए तर युवराज महेन्द्रका छोरा ज्ञानेन्द्र भने आफ्नो माओलीमा भएको हुनाले नेपालमा नै छुटेका थिए राजखलकका एकजना मात्र छुटेका नाबालक ज्ञानेन्द्रलाई झिकाएर राणा प्रधानमन्त्री मोहन शमसरले उनलाई राज्यरोहण गराएका थिए यसरी राजा त्रिभुवनको अनुपस्थितिमा उनका नाति ज्ञानेन्द्र चार वर्ष पनि नपुग्दै नेपालको राजा बनेका थिए तर त्रिभुवन नेपाल फर्किसकेपछि दुई महिना राजा बनिसकेका ज्ञानेन्द्रको राजगति खोजिएको थियो उनी राजगतिमा बस्ने क्रममा उनको नाममा सिक्का पनि निष्कासन गरिएको थियो पछि दुई हजार सन्ताउन्न सालमा भएको राजदरबार हत्याकाण्डमा आफ्ना दाजु राजा वीरेन्द्रको निधन भएपछि ज्ञानेन्द्र दोस्रो पटक नेपालको राजा नियुक्त भएका थिए यसरी विक्रम सुम दुई हजार सात साल कार्तिक बाइस गते का ज्ञानेन्द्र वीरविक्रम शाह पहिलो पटक नेपालको राजा नियुक्त भएका थिए यसरी नियुक्त भएका ज्ञानेन्द्र एकसठी दिन नेपालको राजा भनेपछि दुई हजार सात साल पुष तेइस गते त्रिवन नेपाल फर्केपछि उनी बर्खास्त भएका थिए त्यसपछि विक्रम शर्म दुई हजार सात साल पुष तेइस गतेदेखि त्रिवन फेरि नेपालको राजा भए उनको जीवनकाल भरि यसरी चार वर्ष पैँसठी दिन नेपालको राजा बनेपछि उनको मृत्यु विक्रमसम्म दुई हजार एघार साल फागुन तिस गते भएको थियो त्रिवरणको निधनपछि उनका जेठा छोरा महेन्द्र वीरविक्रम शाह नेपालको राजा नियुक्त भएका थिए विक्रमसम्म दुई हजार एघार साल चैत्र एक गते महेन्द्र सोह्र वर्ष तिन सय तेइस दिन नेपालको राजा बनेर विक्रमसम्म दुई हजार अठाइस साल माघ सत्र गते बितेका थिए त्यसपछि उनका जेठा छोरा वीरेन्द्र वीरविक्रम शाह नेपालको राजा नियुक्त भएका थिए यसरी वीरेन्द्र वीरविक्रम शाह विक्रमसम्म दुई हजार अठाइस साल माघ सत्र गतेदेखि विक्रमसम्म दुई हजार अन्ठाउन्न साल जेठ उन्नाइस गते भएको राजदरबार हत्याकाण्डको समयसम्म उन्तिस वर्ष एक सय एक्काइस दिन नेपालको राजा बनेका थिए सो so, हत्याकाण्डमा राजा वीरेन्द्रको सम्पूर्ण वंशनाश नै भएको थियो विक्रमसम्म दुई हजार अन्ठाउन्न साल जेठ उन्नाइस गते राजा वीरेन्द्र बितेपछि अचेत रहेका उनका जेठा छोरा दिपेन्द्र वीरविक्रम शाहलाई नेपालको राजा नियुक्त गरिएको थियो यसरी जेठ उन्नाइस गते राजा नियुक्त भएका दिपेन्द्र त्यसको तिन दिनपछि जेठ बाइस गते बितेका थिए गते दिपेन्द्र बितेपछि फेरि ज्ञानेन्द्र शाह नेपालको राजा नियुक्त भएका थिए दुई हजार अन्ठाउन्न साल बाइस गते त्यसपछि ज्ञानेन्द्र छ वर्ष तीन सय उना नेपालको राजा बनेका थिए त्यसपछि संविधान सभाले उनलाई गतिच्युत गरिदिएको थियो विक्रमसम्म दुई हजार पैसठी साल जेठ पन्ध्र गते यसरी नेपालमा राजतन्त्रको अन्त्य भएको थियो आधुनिक नेपालका पहिलो राजा पृथ्वीनारायण शाह विक्रम सम्मत सत्र सय उनासीमा जन्मेर विक्रम सम्मत अठार सय एकतिसमा बितेका थिए बाहन्न वर्षको उमेरमा त्यस्तै उनका जेठा छोरा प्रताप सिंह शाह अठाइस वर्षको उमेरमा बितेका थिए भने प्रताप सिंह शाहका छोरा रणबहादुर शाह तीस वर्षको उमेरमा बितेका थिए रणबहादुर शाहका छोरा गिरवान युद्ध विक्रम शाह उन्नाइस वर्षकै उमेरमा बितेका थिए भने गिरवान युद्ध विक्रम शाहका छोरा राजेन्द्र वीर विक्रम शाहको निधन सडसठी वर्षको उमेरमा वर्ष भएको थियो उनका छोरा सुरेन्द्र वीर विक्रम शाहको निधन एकाउन्न वर्षमा भएको थियो भने सुरेन्द्रको निधनभन्दा अगाडि नै उनका जेठा छोरा वीर विक्रम शाहको निधन भइसकेको थियो त्रै छोरा पृथ्वी वीरविक्रम शाहको जीवनकाल पनि अत्यन्त छोटो भएको थियो जम्मा छत्तीस वर्षको उमेरमा पृथ्वी वीरविक्रम शाह बितेका थिए त्यसपछि पृथ्वी वीरविक्रम शाहका छोरा त्रिभुवन वीरविक्रम शाह अडचालिस वर्षको उमेरमा हृदयघातको कारणले बितेका थिए त्रिभुवन वीरविक्रम शाहका छोरा महेन्द्र वीरविक्रम शाह एकाउन्न वर्षको उमेरमा बितेका थिए भने महेन्द्रका छोरा वीरेन्द्र छप्पन्न वर्षको उमेरमा हत्याकाण्डमा बितेका थिए वीरेन्द्रका जेठा छोरा दिपेन्द्र वीरविक्रम शाह उन्तिस वर्षका थिए हत्याकाण्ड हुँदा त्यसपछि राजा भनेका ज्ञानेन्द्र वीरविक्रम शाह अहिले यो भिडियो बनाउँदै गर्दा सतहत्तर वर्षका छन् यो थियो आधुनिक नेपालका बाह्रजना शाहवंशीय राजाहरूको सम्पूर्ण विवरण यो विवरण तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला धन्यवाद